सो हे गाइज गुड मर्निङ वेलकम ब्याक टु माई न्यू भिडियो. आई होप सबैजना सन्चै हुनुहुन्छ होला होइन गाइज. अनि म चाहिँ अब स्कुल गइदिन लागेको भान्जालाई छोड्नलाई होइन. यहाँ चाहिँ मौसम पनि हल्का हल्का खराब छ, हेर्नु न बादलै बादल छ, जता कतै बादलै बादल छ होइन गाइज. अनि हामी चाहिँ अब यस्तै गइदिने, अनि भान्जा चाहिँ उता रेडी भइसकेको छन् होइन. अनि म चाहिँ अब यसो स्कुलतिर गइदिने, टाइम पास गरेर एकछिन घुमिदिउँ क्या होइन. अनि यस्तो चिसोमा पनि हेर्नु न एउटा सर्ट लगाएर हिँडिरहेको छ होइन गाइज. म चाहिँ हो नि झिकेर होला होइन त या सो यो सर्ट मात्रै लगाएपछि त्यसलाई लाइक गरिदिनु होइन साथीहरू. सो गाइज हामी चाहिँ अहिले होइन स्कुलमा आउनु आइपुग्नु लागेको. स्कुल चिसो छ है, चिसो घाममा अहिले घाम अहिलेसम्म आएको छैन यहाँ त, त्यस्तो पनि हुन्छ र होइन त. मेरो भान्जा चाहिँ पछाडि आइरहेको छ, म चाहिँ यहाँ अघि अघि हिँडिरहेको होइन. आज चाहिँ मैले झोला नबोकेको कि, भान्जा ठुलो भइसकेको छ नि, झोला बोकिहाल्छन् भान्जाले होइन. हामी चाहिँ स्कुल पुग्दिन लागेको, क्या हेरिदिन्छ कि मान्छेले होइन, मोबाइल समातेको देखेर होइन. त्यस्तो नि हुन्छ र गाइज, हुँदैन नि होइन र. घाम भर्खर भर्खर आउनु सुरु भइरहेको छ होइन. हामी चाहिँ स्कुलमा आइपुग्नु लागेको अहिले. सो म स्कुल भान्जालाई स्कुलमा छोडेर त्यसपछि म सो गाइज मैले चाहिँ भान्जालाई स्कुलमा छोडिदिएको होइन. अहिले चाहिँ म ट्याम्प पार्कमा छु. ट्याम्प पार्क चाहिँ यस्तो छ होइन गाइज, रमाइलो छ ट्याम्प पार्कमा. मान्छेहरू पनि टन्नै हिँडिरहेको छ, चिसो चिसो पनि बढिरहेको छ होइन. आँसु होइन, हल्का हल्का लजाइदिइरहेको क्या. म चाहिँ लजाउनु चाहिँ हुँदैन है गाइज, भर्खर भर्खर नयाँ नयाँ सुरु गरेको ब्लग चाहिँ होइन, त्यति खासै लजाउनु त भएन. त्यो पनि के गर्ने, गाह्रो छ गाह्रो छ, मान्छेले हेरिदिन्छ, लाल लाग्छ हल्का हल्का होइन. सो रमाइलो भइरहेछ, अनि त्यस्तो चाहिँ खासै अरू केही पनि छैन होइन. सो गाइज भिडियो चाहिँ हेर्नु होला होइन. या भर्खर भर्खर तयारी गर्नु लागेको, सुरु गरिरहेको छु होइन, पक्कै पनि के कस्तो लाग्छ. सो गाइज भान्जालाई छोडिदिएको मैले स्कुलमा, र घरमा पनि आइदिइरहेको होइन. हाम्रो दिदी चाहिँ के गर्दै हुनुहुन्छ दिदी? हाम्रो दिदीको बाख्रा चाहिँ हेर्नु न, तपाईँ हेर्थ्यो होला है भन्दै त होइन. म चाहिँ अब खानासाना खाइदिने, त्यसपछि आज यसो फ्रेस भइदिउँ भनेको होइन. दुई चार दिन फ्रेस नभएको, जाडो त धेरै छ होइन. त्यही पनि एउटा सर्ट लगाएर हिँडिरहेको छु म यार. सो गाइज होइन, खानासाना पनि भइसक्यो हाम्रो. अब त्यहाँ यसो बाल्टीमा पानी सानी भरेर त्यहाँ नुहाइदिने हो, फ्रेस हुनु पऱ्यो कि. जाडो धेरै छ, घाम पनि भर्खर आइरहेको छ होइन. अनि म चाहिँ पानीमा कुवामा पानी लिन जानुपर्ने हुन्छ. यो चाहिँ मेरो भान्जी क्या होइन, लास्ट है क्या हाइट, कति राम्रो स्माइल स्माइल दिँदै त ओइट मेरो भान्जी होइन. म चाहिँ पानी सानी निकालिदिनु पर्छ, पानी सानी निकालेर या नुहाइदिने क्या होइन. हामी चाहिँ पानी निकाल्नुपर्ने हुन्छ यो कुवादेखि होइन. कुवा चाहिँ डेन्जर छ, मोबाइल चाहिँ भित्र अलि भित्र चाहिँ नलगाउँ, मोबाइल चाहिँ भित्र गइदियो भने या फेरि के लोकीले बनाउने होइन. सो हामी चाहिँ पानी यहाँबाट निकाल्नुपर्ने हुन्छ गाइज. के हो भान्जी, एउटाले चाहिँ हुँदैन होइन, म पानी सानी निकालेर भेट्ने ल साथी. सो गाइज म चाहिँ फ्रेस भइदिइरहेको होइन. अब चाहिँ हामी मिलमा जान लागेको, म दिदी भान्जी होइन. दिदी चाहिँ यता हिँड्दै हुनुहुन्छ, म चाहिँ यता हिँडिरहेको होइन गाइज. हामी चाहिँ मिलमा जान लागेको चामल पिस्नलाई, त्यसपछि हामी मारा बनाएर खाने क्या होइन चामलको. अनि सो अहिले चाहिँ घाम लागिरहेको छ यता चाहिँ. घाम कस्तो भन्दाखेरि दिउँसोको एक बजीतिर घाम लाग्छ क्या होइन, त्यस्तै चिसो पानीमा पनि म नुहाइदिइरहेको. सो यस्तै छ, रमाइलो छ हल्का हल्का होइन. सो पारा हामी चाहिँ मिलमा गइदिने, अनि मिलमा गएर भेटिदिने ल गाइज. सो गाइज हामी चाहिँ मिलमा आएको होइन, मिल चाहिँ पारी छ होइन. मिल चाहिँ भान्जीर म बाहिर एकछिन घाम ताम नआइदिरहेको होइन. सो म तपाईँहरूलाई मिल पनि देखाउँछु होइन, हैरान गर्छ क्या मेरो भान्जीलाई होइन जति बेला पनि. सो ए भित्र जाउँभित्र, मिल चाहिँ यहाँ छ होइन. मिलमा चाहिँ धरौ काम चलिरहेको छ, मिले त छ होइन. हामी चाहिँ बाहिर आएर बसिरहेको. सो तपाईँहरूलाई मिल देखाउँछु म है भित्रको, भित्रको सिन कस्तो छ के छ होइन, धरौ काम हुँदो रहेछ मिलमा. सो यहाँ चाहिँ मिलमा धेरै भिड रहेछ होइन, मान्छे चाहिँ टन्नै रहेछन्. त्यही भएर भान्जी र म चाहिँ घरमा गइदिनु लागेको, दिदी चाहिँ एकछिन पछि आउनुहुन्छ होला. सो होइन अलि टाइम लाग्ने भयो ल, हुन्छ. चक्लेट किन्दैछ, चक्लेट किन्छ तिमीलाई होइन, चक्लेट खाने तिमी. सो होइन
मान्छे टन्नै रहेछ नि, भिड धेरै रहेछ, त्यही भएर टाइम लाग्ने कुरो भयो अनि त्यति बेलासम्म बस्ने कुरा पनि भएन त्यता होइन। सो म चाहिँ घरतिर हिँड्न लाग्यो, भान्जी र म जान लाग्यो घरमा। सो म चाहिँ अहिले यहाँ भान्जीलाई चक्लेट किनिदिन आएको होइन, हाम्रो साउजी हुनुहुन्छ, उहाँ चाहिँ साउजी आरामै हुनुहुन्छ होइन, चक्लेट दिने नि। कुन चक्लेट खाने हो? चक्लेट खाने होइन, आरामै दिदी है। सो हाम्रो नयाँ मान्छे चाहिँ यता यस्तरी रोइदिनु भएको छ नि है, हाम्रो नयाँ मान्छेलाई पनि हेर्नुहोस् है, यहाँ चाहिँ यस्तरी रोइदिनु भएको छ, घाममा सुत्नु भएको छ, रोइदिनु भएको छ होइन, यस्तरी रुनुहुन्न है नानी होइन त दिदी, मम्मी मात्रै चाहियो जति बेला नि है। धन्यवाद दिदी, जाम मान्छी आऊ लग्ने हो बहिनीलाई, गर लैजाम है, नानीलाई पनि भ्लगमा ल्याउने नि त होइन। सो हामी चाहिँ घरमा आइपुगेको होइन, एकैछिन लाग्छ 5 मिनटको बाटोमा हो। सो हामी चाहिँ घरमा आइपुगेको अनि भान्जीलाई मैले चक्लेट पनि किनिदिएको होइन, खोइ चक्लेट देखाइदेऊ त यता, चक्लेट देखाऊ त, एउटा मलाई देऊ न त अनि, थ्याङ्क यू, मलाई दिएको चक्लेट म खाइदिनँ होइन। सो होइन भिडियो चाहिँ यसो सब्सक्राइब हानिदिनु न है साथीहरू, मेरो च्यानललाई सब्सक्राइब हान्नुहोस् होइन, नयाँ नयाँ भिडियोहरू म ल्याउँदै गर्छु होइन। अहिले चाहिँ अब त्यस्तो केही खासै काम छैन, घरमै हुन्छु, त्यही भएर घरकै भिडियो बनाउँछु होइन, यसो कहिले कसो बाहिर घुम्न जान्छु होला त्यति बेला चाहिँ अब भिडियो चाहिँ बनाइदिने होइन। म घरमा आइसकेको, सक्दै खान लाग, हाम्रो मम्मीहरू चाहिँ उता भिडियो हेर्दै हुनुहुन्छ कि फेरि। सो गाइज म चाहिँ फेरि यता भान्जाले लिन आएको स्कुलमा होइन, सो भान्जाले स्कुलमा लिइसकेको, अहिले हामी चाहिँ फेरि ट्याम्पार साइड घुम्न जान लाग्यो होइन, हामी ट्याम्पारदेखि घुम्दै घुम्दै गइदिने होइन गाइज। सो भिडियो के कस्तो लाग्छ पक्कै पनि होइन हेरिदिनु, यहाँ चाहिँ ट्याम्पार कस्तो भ्यू छ होइन गाइज, ट्याम्पारमा रमाइलो त रमाइलो हुन्छ जति बेला पनि होइन, या हल्का हल्का ऱ्याप पनि गाइदिउँ कि भनेको क्या, त्यति खासै ऱ्याप गाउन त आउँदैन मलाई। सो भिडियो चाहिँ निकालेको मैले, यता चाहिँ यसो बिल्डिङहरू छ होइन, अनि यहाँ चाहिँ पेट्रोल पम्प पनि छ, घाम चाहिँ उता छ होइन, सो ठिक छ, रमाइलो छ भनौँ। हिँड्दै जानु लागेको, हिँड्दै गएपछि भिडियो लामो हुन्छ होइन,